Soweit zieht lang. Mama. Ya boleh bawa satu nih. Film tu. Pati kau lagi apa ya? Boleh lengkot saya ada banyak. Ya sih kita cai. Guys, welcome back to my YouTube channel. It's me, Uncle Cassie. फिर बने आए सोचो ना ब्लॉग को साथ में जब कब आ रहा है आज हम राइड बने को एकदम बवाल होने सो और गाड़ी दो इटा बाइक तेरे को बाइक लगी सो ऐसा और गाड़ी मेरे स्कूटर हम रो तीन जा आज वो याद है बने को हम रो कुले खाने को सो है ना अरे जब कब आ रहा है आज मौसम दे हल्का खराब खराब देखी रहा था है ना पानी पल्ला पल्ला जस्ट भाई रहा था ते बारा अब त्यही पनि अब बिताको कुरा पुरा गरेर छोडौँ भनेर त्यही तरिकाले हामी लागिसक्छौँ अहिले टक्क बाह्रमा 9 बजेको छ बिहानको होइन 9:30 जति भयो होला सो अनि हामी अहिले 3 बाइकमा भनौँ न अनि अगाडि अब एकजना साथी अब ट्राभलमा छ त्यहाँ लिएर होइन अनि हाम्रो टोटल आज 5 हुन्छौँ होला अरूहरू पनि जाने थियो पानी हल्का पर्छ भनेर प्लान क्यान्सल गऱ्यो अरूले तर हामी अब यङ स्टार भनौँ न यङहरू भएर अब हल्का गइहालेँ भनौँ न त्यही हो अलिक एजेड थिएँ अरू अनि अब डराए भनौँ के भन्नु अरू होइन त्यो लागिसकेको छौँ हामी अहिले ट्राभलमा छौँ होइन दिपक दाईकोबाट अहिले निस्केको हो त्यो अगाडि चाहिँ दिपक दाई हुन्छ होइन अनि यहाँ सेकेन्डमा रोहित दाई अनि मेरो पछाडि चाहिँ विकेन्द्र साथी छ अनि उता फेरि वीरेन्द्र सब नयाँ नयाँ मेरो ब्लगमा नयाँ नयाँ मान्छेहरू है आज बबाल नयाँ मान्छे नयाँ ठाउँ कुले खाने पहिले कलेजबाट उता चितलाङ हुँदै त गएको थियो आजको अर्कै हुन्छ नि राइड भनेको त्यो बसमा गएको र यहाँ अब बाइक स्कुटरमा गएको छुट्टै हो नि सो अब आज च्यालेन्ज दिएको छ कुले खानेले बोलाइरहेको छ होइन सो हामी लागिसकेको छौँ पुरै वेदर त पानी पर्ला जस्तै पुरै भइरहेछ होइन हेरौँ कहाँसम्म के हुन्छ हेर्दै जाउँ भरिसक नपरोस् होइन पुगेर आउँ अब खत्रै पऱ्यो भने त बाटो अब हल्का अफ रोड छ के कस्तो छ होइन फर्पिङको बाटो जान आँटे हो हामी होइन अनि त्यही बाटो हल्का राम्रो छ नि त यता चन्द्रगिरीबाट अलिक छोटो त छ तर उकालोहरू छ के छ होइन हल्का गाह्रो छ टक्क हामी ट्राभल चोक आइसकेको छौँ लगभग 9 आँटेको रहेछ अँ फर्पिङ ल वेलकम ल हाम्रो टिम कम्प्लिट भएको अवस्था होइन सो राइट गाइस हामी लागिसकेछौँ जाम त अहिलेबाट छ लगभग 9 बजेको छैन त्यो पनि जाम स्टार्ट भइसकेको छ होइन अनि अब जाम त अब बल्कुसम्म त यस्तै हो होइन अनि बल्कुबाट चाहिँ अनि बबाल छ है बाटो जे होस् होइन फर्पिङबाट उता जाति पोखरी त अस्ति गएकै हो होइन त्यही बाटो आधी त त्यही बाटो छ अनि आधी चाहिँ नयाँ बाटो भनौँ न The moment we need to set the rewind And 19 was the year I had to leave you But now I'm seeing all the signs हामी यहाँबाट लाइट लाग्नु पनि हुन्छ होइन यहाँबाट त यता तल चाहिँ
दक्षिण काली हो होइन यता तल्लो बाटो त्यो यहाँबाट चेकिङ त्यो उठाउँदा चाहिँ त्यो हामीले यहाँबाट राइट लाग्छ छ यहाँबाट माथितिर लाग्यो यतापट्टि यहाँ चाहिँ अब बजार लाइन छ डाक्टरसँगले दामी छ नि यो ठाउँ पनि फर्किनको बजार पनि राम्रो हुन्छ मन परो मन परो माइक्रोफोन निस्क्यो त क्या अब त मजा आएको छ हौ पिक्नेस छ त सोचेकै थिइनँ मैले पिक्छ भने यस्तो भर्खर बनाएर छ नि त पिक्छ टिपेर खाँदैछन् हाम्रा केटाहरू भोक लागेर केटाहरूलाई बिहानदेखि नन स्टप हिँडेको हिँडे होइन अब अनि अब लगभग आइसकिन आँट्यो हामी पुग्न आँट्यो होइन बाटो सानो चिटिक्क परेको छ बाटो साइकल हिँड्ने बाटो जस्तो गाडी चाहिँ यत्रो यत्रो कुद्दो रहेछ कुले खाने त कुले खाने मैले पानी नै सबै सुक्यो क्या कुले खानेको छ नि त खोला त देख्दिनँ त म त अलिक बेलुका पानी पऱ्यो भने त लोकल भाले काट्ने सुप खाने यति बस्ने हेभी 0 किलोमिटर यता हाले नि त कुले खाने हो
लास्ट भोक लागिसक्यो यार। यो अफ गरिदिम रोकिदिने। कसले भनेको सिटी बजाए हिँड न सिटी सिटी बाहिरियो कहाँ हो केबुल कार पनि रहेछ त यहाँनिर केबुल कार पनि रहेछ यहाँ माथि केबुल कार हो कि के हो त्यो होइन होइन त्यो पहिलेको त्यो पुरानो हो के अरे होइन होइन बिग्रेको होइन म्याम्बुली त्यो के अरे घिर्लिङ हो कि के भन्छ हौ त्यसलाई तुइन त्यस्तै के होला कि हो त्यो बाटो यता पनि अहिसै राम्रै राम्रै खालको रहेछ दामी खालको ट्याक्क मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ ट्याक्क लगाएर पानी पऱ्यो भने चाहिँ अनि फोटो खिच्दै पनि न एउटा यार यहाँ त मिल्छ होला नि त फोटो खिच्न अनि त्यहाँ आर्मीको ब्यारेक हुन्छ हल्का डिजाइनर त्यो पनि हामीले हल्का खिच्यौँ ब्याकग्राउन्डमा कुले खाने ड्याम छ होइन हामी अब एक राउन्ड हामीले उतापट्टिबाट किन्छौँ होइन ब्यारेकबाट खेलिरहेछौँ सो पानी पर्न आँटिरहेको छ गाडी गरिरहेको छ सो अब कहाँ पानी पर्छ के छ होइन अनि लगभग त्यही दुई अढाई घन्टामा आइपुगेको रहेछ सो अब खानासाना पनि खाएको छैन अब गएर चाहिँ पुगेरै खानुपर्छ सो अब हामी यहाँबाट लाग्छौँ होइन सो ल सो यहाँबाट लाग्यो होइन अब उतापट्टि कस्तो हो भने घुम्ने ठाउँ टाइपको छ क्या त्यहाँ माछा साछा पाउने त्यहाँ अब बोटिङ सोटिङ गर्ने त त्यतापट्टि हो क्या यतापट्टि हेर्नु नि त त्यस्तो छ होइन ठाउँ आमामामामामामा यहाँ पनि बबाल छ त नि हेरौँ त लुक एट द भ्यू यस्तो दामी छ अनि ट्याक्क उता छ कुले खाने लामो छ अब खाना त यहीँ खानुपर्ने हुन्छ हाम्रो होइन सनलाइट हामीले चाहिँ खानसाना खाइसक्यौँ होइन अनि टक्क पारा मैले पानी हल्का हल्का पनि आएको छ अनि पानीको लागि हाम्रो यहाँ पुरै रेनकोट तयार भइरहेको छ यतिको चाहिँ चाहियो मेरो त रेनकोट छ मेरो त डिक्कीमा रेनकोट छ भाइ त मस्त छ होइन टक्क पारामा यहाँ अनि खाजा खाना एकदम मिठो थियो होइन यहाँ दिदीकोमा अनि माछा सस खाइयो यहाँको कुले ड्याम कुले खाने ड्यामको माछा सो अनि अहिले चाहिँ लगभग एक वर्षभन्दा नि हुन्छ एक वर्ष लाग्यो होइन अनि अब यहाँबाट हामी अब पानी पऱ्यो भने त डाइरेक्ट अब चन्द्रगिरीको साइडबाट जाने कुरो भयो होइन त्यो साइडको बाटो यो किन रिटर्न गर्नु त्यो साइडबाट जान्छौँ हामी अनि अब यता ड्याम चाहिँ यो साइड अलिक पत्तिर हो यताको अलिअलि ड्याम देखि अब पानी पऱ्यो भने हामी यता ड्यामतिर जाँदैनौँ घरतिर लाग्छौँ अब पानी पऱ्यो भने अब के हुन्छ अहिले देखा जाएको होइन सो नत्र हामी फर्किने त चन्द्रगिरीको बाटो हो सो हो यो छ
केछ केछ ठिक छ यसमा के हुन्छ सो द्याट लुक्स यस्तो छ अहिलेको होइन पानी परिसकेको छ अब तयारी हो वासरुम अनि यहाँबाट हामी अब ड्याम जानुपर्ने हुन्छ त्यस्तै 7 किलोमिटर जति छ अरे त्यो बोटिङ गर्ने ड्याम चाहिँ इलेक्ट्रिक बोटिङ गर्ने छ ड्याम अब बोटिङ त गरिँदैन त्यो पनि त्यहाँ त पुग्नु पऱ्यो अनि चन्द्रगिरी चाहिँ यो बाटो हो यता राइट साइड हामी यता साइड जान्छौँ पानी त खत्रै पर्दैछ अब हेरौँ त्यहाँसम्म पुग्यो भने त्यहाँ चाहिँ बसिन्छ होइन अनि पानी रोकिसकि जाइन्छ त्यो सब प्लास्टिकमा भइरहेछ होइन सल आइडिया त हामी त्यो ड्यामबाट पार भएर अहिले चितलाङको बाटो लागिसकेको छौँ होइन ड्याम चाहिँ त्यहाँबाट झर्नु पनि हो पानी परेर ड्याम अघि हेरी गयो होइन तल पनि त्यही हो अब चितलाङ यता चाहिँ त्यहाँबाट चितलाङ जानुपर्ने हुन्छ होइन सो अब यहाँबाट चितलाङ चाहिँ 20-25 मिनटमा पुग्छ अरे अब त्यताको लागि लाग्यो हामी है त अल राइट गाइज हामी त्यही भेडा फार्ममा आइसकेको छौँ होइन लुक एट द भ्यू आमामामा क्या बवाल छौँ ट्याक्क हामी त्यही अब चितलाङ हुँदै चन्द्रगिरीको बाटो झर्ने कुरो भइसकेको छ हाम्रो होइन पानी तप तप परिरहेछ रेनकोट सेनकोट प्लास्टिक सास्टिक लगाएर अनि बाटो यहाँबाट यो कुलेखानीबाट यहाँसम्म आउँदा चाहिँ बबालै अफ रोड थियो त्यो कस्तो भन्नु मुस्ताङको जस्तो बाटो थियो क्या त्यही पनि आयो चिप्लिँदै चिप्लिँदै आयो अब भिडियो चाहिँ लगभग पानी परिरहेको थियो त्यो साइडमा अनि भिडियो चाहिँ गरिनँ मैले क्यामेरा गोजीतिर थियो सो अनि ऐसुल्यु आम्मा यस्तो छ अनि यस्तो त्यही टिप्दै खान क्या मजा आउँछ भने नि यस्तो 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 गरेर बबाले मिठो हुन्छ सो भेडा फार्म चाहिँ अब भित्रपट्टि कताबाट चढ्ने अब बाटो परेर हल्का भ्यू ल्याइदिउँ न त भनेर झरेको अब यहाँबाट हामी यता उकालो लाग्दैछौँ होइन सो दामी छ यहाँ कोपी लिएर नराम्रो भयो के हो सस्तो हो हामी यो ठ्याक्क अहिले चितलाङमा छौँ होइन पुरै पानी सिनसिन परिरहेको छ दादा हामी चाहिँ चितलाङको गाउँ भिलेजमा डुलिरहेको छौँ भनौँ न अनि त्यहाँको पानी चाहिँ छिनछिन लागिरहेको छ नि हेलमेटमा फेरि अब अलिक पर्खिनु पर्छ त्यही भएर हातमा यसो हल्का हिजो खिचेर होइन अलिअलि भ्यूहरू रमाउने त्यहाँदेखि यहाँबाट होइन त्यो अब कोपी किनेर त्यो फ्लाइट चाहिँ अब कहाँ जाने भने चाहिँ कुले खाने पऱ्यो एउटा आइयो चितलाङ अब यहाँबाट हामी चन्द्रगिरी उक्लिएर अनि त्यहाँबाट काठमाडौँ लाग्छ टिकटै हुनु पऱ्यो चितलाङको दर्शन गर्यो अब हेलो काउली किनेको चितलाङमा चितलाङको काउली खाने भयो चितलाङ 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 ओइ टेम्पू पनि गएछ है यो पानी सिनसिन छ हामी चक्क पारामा यहाँ अब फोटोसोटो खिच्दै लाग्यो अब यता अगाडि के छ हेरौँ है त्यस्तो राम्रो आउँदैन त The other 11 get something from nothing. I sit here looking for an answer. Maybe the biggest question. But
seek what you teach. I do believe I always should have stayed. Yeah. Is this been the end? सो अब लाइक गाइस हामी चाहिँ टक्क अब चन्द्रगिरीको उकालो चढिसकेको छौँ होइन, र अफ रोड सुरु भइसकेको छ, अब स्पिकर भन्काएर जानुपर्ने हुन्छ, त्यहाँ पानी परिरहेको छ, हामी ठ्याक्क चन्द्रगिरीको डाँडाबाट झर्दैछौँ, ओह्रालो वायर पुरै ओह्रालो छ होइन, यो डाँडा यस्तो छ दाहरू पछाडि नै फोटो सोटो हान्दा पनि होला, डाँडा गएर क्या न्युट्रनमा आइरहेको छु म, ब्रेक तानेर हात पुरै यस्तो भइरहेको छ, पुरै न्युट्रनमा आएको आम्मा अझै आधी ओह्रालो सकेको छैन, अझै अब माथिबाट पानी पुरै, अब यहाँ चाहिँ माथि हल्का हल्का थियो, यहाँ चाहिँ पुरै अलिअलि धेरै धेरै रहेछ होइन, पुरै छोपिसक्यो होइन, सो अब हामी झर्दैछौँ, अब काठमाडौँ पुगिन्छ त्यही होला, हामी चाहिँ अहिले क्षेत्रवादी आइपुगेछौँ होइन, अनि त्यहाँहरू माथि गइसम्म भयो खाजा खाना, अब यहाँ टक्कसँगले अहिले 4:30 भएछ, सो हामीले खाजा खाना अब यहाँ क्षेत्रवादीमा अब यहाँ खाजा खान्छ, अनि त्यहाँबाट चाहिँ घरतिर लाग्छ है कता हुन्छ, त्यसपछि हेरौँला अहिले लागेदेखि अनि यहाँबाट चाहिँ हामी अब दुईतिर छुट्टिन्छौँ, सो ऊ आफ्नो अब चाबेला र ऊ आफ्नो किर्तिपुरतिर गएर हामी चाहिँ धापासी जान्छौँ उसलाई छोडेर, अनि हामी चाबेलतिर लाग्छौँ, सो ल लाग्यो सो अहिले त लगभग 5 बज्न आँटो भनौँ न, कति किलोमिटर पुगो कुदो भनेर चाहिँ अब अघि क्यामेरामै थाहा होला होइन, लगभग अहिले 900 पुगेछ, 17,900, सो हामी अब यहाँबाट धापासी लाग्छौँ होइन, अनि उसलाई छोडेर अनि बाइक पनि त्यहीँ छोडेर अनि स्कुटरमा हामी आउँछौँ चाबेल, अनि आज पनि चाबेल दाइकोतिरै बसिन्छ, सो अनि भ्लग चाहिँ अब एडिट गर्न अब आज चाबेलतिरै बस्यो भने अब लगभग आज गरिएको छ होइन, त्यति गरिँदैन, लगभग भोलि गरिन्छ, भोलि गरेर पर्सि चाहिँ हालिन्छ जस्तो छ, पर्सि हालिन्छ, अनि उता स्टिकर पनि अब बनिँदैछ, लगभग भोलि वा पर्सि बनिन्छ, त्यही हो गाइज, अनि सो हामी यहाँबाट अब लागिसकेछौँ होइन, राइड राम्रै भयो, हल्का पानी परेर त हल्का डिस्टर्ब परेको अवस्था, तर कुले खानी जाने मान्छे हामी चितलाङ पनि पुगेर आइयो होइन, अनि त्यही हो सबतिर भ्याइयो भनौँ न, चुस्सा चुस्सा गएर भ्याइयो, हामी त्यतिखेर निस्केर यतिखेर आउनु भनेको छिटै हो नि, त्यतिको तरिकाले त्यस्तो मजाले बसेन नि त, गयो यसो उसो फोटोसोटो हान्यो भिडियोसोटो हान्यो, त्यही अनुसारले पानीले पानी सिमसिम पारिरहेको थियो, अनि अब आउँदा फेरि ढिलो हुन्छ, पानी फेरि रोड बिग्रिन्छ होला भनेर अलिक हतार हतार गरेर आयो होइन, सो गाइस भ्लग राम्रो लाग्यो भने यसो लाइक सेयर सब्सक्राइब हानेर टक्क सपोर्ट हान्नु पऱ्यो होइन, अब नेक्स्ट भ्लगमा भेटौँला भन्दै होइन, यो भ्लगमा बिदा माग्न चाहे, सो राम्रोसँग बस्नु होला।